माधव नेपालको म कुनै त्यहाँ एमाले भित्र भविष्य देख्दिनँ दे उनले अर्को पार्टी बनाउनु पनि म तयार छु एमालेमा भविष्य छैन अब यिनको एमालेमा त के नेपाल राजनीतिमा ने पनि अब भविष्य चाहिँ छैन जस्तो लाग्छ मलाई कि अब त्यस्तो ठाउँमा चाहिँ एक मधेस एक प्रदेश भन्यो भने एक नेपाल एक प्रदेश किन हुँदैन किन ल्याए त यो संहिता यिनको त न न त त्यो बार बुदे न यो चाहिँ नि बासठी त्रिसठीमा नि त्यो सम्झौता राजासँग भएको त्यसमा यो सङ्घीयता भन्ने त कहीँ पनि थिएन यी हाम्रा माधव नेपालहरू यी शेरबहादुरहरू गिर्जाहरूले कसरी माने त के गरी माने यिनको पनि त राजनीतिक सुझबुझ त त तपाईँ हाम्रोभन्दा त अलिक बढी नै होला अनि बाबुरामले भनेको त्यो अनिष्ट के रहेछ त फेरि खै मैले देख्दाखेरि त उहाँ आफै अनिष्ट हो त तिनीहरू मार्फत यिनीहरूले कायलनामा चाहिँ साइन गरे भारतको विरुद्ध चाहिँ हामी केही पनि गर्दैनौँ भनेपछि एकातिर जसवन्त सिंह परराष्ट्र मन्त्री होइन माओवादी टेररिस्ट हुन् भन्ने जबकि नेपालमा नेपालको राजाले नेपालको व्यवस्थाले माओवादीलाई आतङ्ककारी भनेको थिएन अझ भन्नुहुन्छ भने दरबारको पोजिसन कस्तो थियो त्यो बेला भने भेरी क्लियर जबकि इन्डियाले जसवन्त सिंहले माओवादी आतङ्ककारी भन्या बेलामा र आफैले पालेर राख्ने दिल्लीमा त्यसपछि रको संरक्षणमा होइन जुन अमर भूषणको किताब सिताब त नभलै लेखे तापनि त अब रको पूर्व हाकिमले लेख्या नोभलमा यसो कुरा भन्छ भने त्यो त्यसै त लेख्या होइन होला उसले त स्वीकृति छ त्यहाँबाट होइन त्यहाँ चाहिँ नि दरबारको पोजिसन त्यो बेला भेरी क्लियर थियो माओवादीहरू आतङ्ककारी तरिकाहरू प्रयोग गरिरहेछन् तर उनीहरू राजनीतिक शक्ति हुन् भनेर दरबारको पोजिसन त भेरी क्लियर थियो होइन यसलाई आतङ्ककारी नै भन्न चाहिने दरबार हिचकिजाइरहेको थियो मान्दैन थियो यिनीहरू एउटा शक्ति हुन् भन्ने थियो होइन ओके राजनीतिक जबकि इन्डियाले आतङ्ककारी नै हुन् भनेर घोषणा गरेको तर आफू पालेर राखेर यसलाई चाहिँ सब नैडासैडा पालेर सुरक्षित राख्ने अझ म तपाईँलाई एउटा कथा सुनाउनुपर्छ पर्छ है मन्त्री हुँदाखेरिको कथा हो यो होइन मैले मेरो दिमागमा यस्तो छ कि त्यो यो नेपालीहरू साई सेनाले यो उनीहरूको हेड क्वार्टरमा राजा ज्ञानेन्द्रलाई ब्रिफिङ थियो त्यो ब्रिफिङमा हामी दुई चारजना मन्त्रीले सबैलाई लगेनै पुरै क्याबिनेट थिएन हामी दुई चारजना मात्रैलाई छानेर लगेका थियौँ अब किन अब उहाँहरूले जान्नुहोस् है म थिएँ उपेन्द्र देवगेटा थियो बद्री मण्डल हाम्रो चाहिँ नि उपरा उप प्रधानमन्त्री थिए लोकेन्द्रबहादुर हुने नै भए हामी ठिक्क अब राजा अनि अलिकति यसमा चाहिँ लोकेन्द्रबहादुर चन्द्र बद्री मण्डल अनि त्यसको ठिक्क पछाडि राजाको पछाडि हामी थियौँ उपेन्द्र देवगेटा हामीहरू थियौँ आर्मीले ब्रिफिङ गरिरहेको थियो माओवादीको भयो यो कहिले भनेदेखि चाहिँ नि यो उनासाठी साठीतिरको त्यो कुरा हो नि होइन अनि त्यो बेला ब्रिफिङ गर्दाखेरि त्यो सैनिकको चाहिँ नि त्यो इन्टेलिजेन्स चिफले ब्रिफिङ गर्दा अब नाम साम सम्झिने जस्तो बेला अब त्यो सबै एउटै देखिन्छन् वर्दीका होइन थियो अनि त्यो बेला चाहिँ राजाले अलिकति रिसाएर के सोधे भनेदेखि होइन तपाईँहरू त अब हिन्दी पनि जान्नुहुन्छ होइन त्यही भारतमा पस्न भिजा पनि चाहिँदैन तपाईँहरूलाई कहाँ लुकेका छन् माओवादी भने त्यति पत्ता लगाउनु तपाईँहरूलाई किन त्यति गाह्रो भन्दाखेरि म सम्झन्छु म त्यही पछाडि छु है अनि त्यो इन्टेलिजेन्स त्यो बेलाका प्रमुखले चाहिँ खिस्सा हाँसे र भने सरकार हामी गएको छौँ इन्कग्नेटो भएर भारतमा गएको छौँ खोज्दै गएको छौँ सबै ठुला भारतका सहर सिलगढी कलकत्ता लखनऊ दिल्ली बम्बई सबैमा आग्रा सागरा सबै गएको छौँ हामी सबै ठाउँमा अब त्यो इन्टेलिजेन्सको क्रममा खोज्दै जाँदा अब अर्को स्टेपमा चाहिँ ठ्याक्कै निकासन भन्ने पत्ता लाग्छ भन्ने जब हामी चरणमा पुग्छौँ है त्यो बेला कोही न कोही आइपुग्छ अरे क्या अब त्यति मैले एक्ज्याक्ट शब्द रिपिट गरिरहेको छु है कोही न कोही आउँछ अरे भने अब बुझिहाल्नु आउने है आप मत जाइए भन्छ अरे भनेर इन्टेलिजेन्स चिफले भनेपछि राजा हामीतिर यसो फर्केर के गर्ने भन्या मेरो त्यो अहिलेसम्म चाहिँ त्यो भिभिड मेमोरी छ क्या मेरो अगाडि है त भनेपछि यिनीहरूले विदेशी हस्तक्षेप निम्ति आयो अरे भन्नु त्यो के सबै नेपालीलाई ठाने अनि को रहेछ नि त प्रचण्ड बाबुरामाको शुद्ध प्यादा शुद्ध प्यादा हुन् यिनीहरू त्यो त शङ्कै छैन नि अब त नाङ्गो छ नि त अनि बाबुरामले भनेको त्यो अनिष्ट के रहेछ त फेरि खै मैले देख्दाखेरि त उहाँ आफै अनिष्ट हो होइन अब अब अनिष्ट भने के अब उहाँहरूले यो सब यो यो खालि प्रोपोगाडा जस्तो लाग्छ मलाई अनिष्ट त त्यसै पनि छ उहाँहरू नै अनिष्ट हो बाबा होइन अनि आखिरमा केपी केपिओलीमाथि आरोप थियो नि संविधान च्यात्छन् बैलगाडे सिद्धान्त बोकेका हुन् नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडामा चढेर जानु तर प्रमाणित त उनीहरू नै च्यात्ने रहेछ नि त होइन सच्चाइस साल संविधान आफै बनाएर च्यात्ने माधव नेपाल हो कि होइन माधव नेपाल त त्यो सच्चाइस संविधानको त कमिटीमा त्यो ड्राफ्टिङ कमिटीका मेम्बर हुन् नि होइन अब त्यसमा यिनीहरूले शपथ खाएर आएका हो कि होइन त्यो त्रिसठीमा चाहिँ ज्ञानेन्द्रले त्यो संसद पुन के अरे मसान जगाएको भने हेर्नुहोस् है त्यसमा पिएल सिंहको भनाइसित म पहिलेका पूर्व मेयर हाम्रा होइन र मेरो हाम्रो कुरा भएको छ हामी यो चाहिँ सत्तालिस सालको संविधानमा त्यहाँ पिएल सिंहले भनेको कुरामा म धेरै सम्झ्छु उनले के भनेको छन् मेरो लामो कुरा भएको छ कहिले भेटाउनु भयो भने गएर कुरा हेर्नुहोस् बिचरा अलि ऊ पनि छन् अहिले होइन उनले के भन्यो भने कृष्णप्रसाद भट्टराई र पिएल सिंह निर्वाचित सांसद थिए त्यो संसदको है त्यो संसद मसान ज मसान जगाएपछि त्रिसठी सालमा है उनीहरूले शपथ खाना गएनन् त्यो सदनमै प्रवेश गरेनन् दुईजना निर्वाचित है कि अनि पिएल सिंहले त कतिसम्म भनेर भने सुभाष नेमाङले ने फोन गरेर आउनु पऱ्यो तपाईँहरू भन्दाखेरि होइन के भने अरे भनेदेखि चाहिँ नि होइन म आउँदिनँ सक्स भने मलाई झालखण्डमा हाल ल मलाई एरेस्ट गर झालखण्डमा हाल किनभने मलाई यसमा विश्वासै छैन भनेर भने कारण के थियो भने त्यो मसान जगाएको संसद त्यो राजाको पनि अधिकार होइन जोगाउने नेपाली ने काङ्ग्रेस गिर्जा सिर्जाले माग्ने अधिकार पनि थिएन कारण किनभने त्यसको जनताले दिएको पाँच वर्षको म्याद पनि गुज्रिसकेका थियो र संसद भन्ने चिज जो यो बिउताउने अनि तपाईँको अहिले कुरामा आउँछु यो म होइन त्यो बिउताउने संसद बिउताउने संसद खडा गर्ने अधिकार शुद्ध सार्वभौम जनताको हो भोटरको कसैको पनि होइन राजाको पनि होइन राष्ट्रपतिको पनि होइन यो अदालतको पनि होइन अहिले कुरो बुझ्नु त्यसले बिकृत ल्याउँछ क्या अब राजाले त्यसरी चाहिँ बिउताइदिएको अब परे परिबन्धमा राजा अब आफ्नै त्यो समस्या होला होइन शक्ति लागे त्यसले त राजाले नै खायो नि होइन अब त्यस्तै विश्वनाथले चाहिँ नि बिउताइदिएको संसदले बौद्धले खायो नि त भनेपछि यसपालि चोलेन्द्रले बिउताएको संसदले के गर्न सक्छ यो खान्छ किनभने अब शङ्का गर्ने ठाउँ छ हेर्नुहोस् हि अब राजनीतिमा शङ्का राम्रै गरिन्छ होइन होइन राजनीतिमा शङ्का नगरे अब राजनीतिमा राजनीतिमा लागेकाहरूलाई चाहिँ यो मदर टेरेजा हो एकदम चाहिँ स्वस्थ सन्त महात्मा वन्नुन, वन्नुन, हो भनेर कसैले भन्दैन होइन तपाईँ भन्नुहुन्न म भन्नुहुँदैन कसैले भन्छ भनेदेखि ए सन्त भन्ने कुरो चाहिँ छोड्नुहोस् राजनीतिमा कोही सन्त हुँदैनन् है यिनीहरूले षड्यन्त्र गर्छन् शासनमा आउन जे पनि गर्छन् होइन त्यो त फ्याक्ट हो अब कोही नियमअनुसार जालनन् कोही बेनियमअनुसार जालनन् त्यो आफ्नो ठाउँमा छ है यहाँ शङ्का गर्ने ठाउँ के छ भने हाम्रो चोलेन्द्रजी होइन सामान्यजी है के भन्छन् क्यारे आजकल होइन होइन श्रीमान होइन कता कता उहाँमा पनि महत्त्वकांक्षा जागेर आएको जस्तो छ र खिल राजिफिकेसनको बाटोमा हिँड्या हो कि भन्ने किन उहाँलाई पनि अब तपाईँ हामीलाई यति थाहा हुन्छ कि यो चल्दैन शेरबहादुर जम्मा बिसवटा सांसद भएको शेरबहादुर त्यत्रो हाउसमा त्यो बाँकी त्यो टिकेहरूको कुरो नगरौँ न त्यो टिके त बाँकी त जे गरे पनि हुन्छ होइन यिनीहरूले टिका लगाएका हुन् नि अरू बाँकी यो हेर्नुहोस् यो संविधानको अर्को गल्ती त्यही हो क्या चुनिएको सांसद र चाहिने यो टिका लगाएका सांसदलाई एउटा ठाउँमा राख्नै हुँदैन थियो तपाईँहरूले टिके भन्थे हिजो आज आफैले आफै उहाँहरूमा राजाको टिका लाउनु त्यही त हामी त राजा टिका ला मान्छे होइन उहाँहरू कस कसको टिका लाउनु भयो उहाँहरूलाई जानु न, न। है तर टिके र निर्वाचितलाई एक ठाउँमा राख्नु हुँदैन थियो क्या यो व्यवस्थामा अब त्यही गल्ती गरेँ है पनि शेरबहादुरको त मान्छे छैन नि उसको त हाउसमा मान्छे पुग्दैन जम्मा चाहिँ नि कति साठी कि कति छ अहिले होइन त्रिसठी अब त्यत्रो चाहिने तिन सय कतिको हाउसमा होइन त्यति छ उनले अब त्यहाँ उनको त कति नाजायक अवस्था थियो भने एउटा अविश्वासको प्रस्ताव दर्ता गर्न समेत उनीसित चाहिँ पुग्दै थियो अब त्यस्तो मान्छे प्रधानमन्त्री भएपछि अब माधव त अब बहिर्गमन भइहाले माधवका मान्छे आउने कुरो भएन अब जसपाका को को आउँछन् आउँदैनन् त्यो आफ्नो ठाउँमा चाहिँ त्यस्तो भद्रगोल पार्टीबाट आएर पनि के फाइदाको टेकेश शेरबहादुरले चाहिँ प्रचण्डको खुट्टामा ढोगेर प्रचण्डलाई कहाँ टाउकोमा बोकेर हिँड्ने यो सरकार आउँदैछ होइन अब यसले नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ किनभने भोलि चुनाव त हुन्छ हुन्छ डेढ वर्ष बाँकी छ जम्मा होइन अब त्यो पिरियडमा के हुन्छ भने यो इन्कम्बेन्सी फ्याक्टर भन्छ नि इन्डियामा पनि लागु हुन्छ क्या

भविष्यवाणी गर्नेहरू पनि छन् तपाईँ तबेल, तपाईँले तपाईँले तबेल ठिकसँग भन्नु किन भन्ने बेला मान्छे काङ्ग्रेस अब प्रजा परिषद हुनुला लाग्यो ए बाबा प्रजा परिषद त हामीले सम्मान साथ सम्झि सम्झिन्छौँ क्या तपाईँले प्रजा, प्रजा, प्रजा नेपाल गौने गौने को को प्रजा परिषदको कुरो गर्ने हो भने त्यो बेलाको राणाको विरोधमा पहिलो पार्टी होइन प्रजातन्त्र ल्याउनुमा त्यत्रो योगदान आज त्यसको नाम निशान छैन तर अहिले इतिहासमा हामी चाहिँ नमन गर्छौँ नि काङ्ग्रेसलाई त्यो गर्नेवाला छैन कोमिन्ताङको बाटोमा काङ्ग्रेस एकदम एकदम चाहिँ नि तिरस्कृत हुने बाटोमा गाछ अब शेरबहादुरको इतिहास हेर्नुहुन्छ भने शेरबहादुरको चार प्रधानमन्त्रीका चार कालको म तपाईँलाई संक्षिप्तमा भन्छु <laughs> नयाँ पत्रिकाले आज <laughs> जसरी गरेका छ नि जस्तो दुई हजार बाहन्न भदौदेखि उनी फागुन दुई हजार त्रिपन्नसम्म प्रधानमन्त्री भए त्यो बेला उनले गरेका मुख्य कुराहरू प्रधानमन्त्री भएको केही महिनामै माओवादी जनयुद्ध सुरु भयो शेरबहादुर देव प्रधानमन्त्री हुँदा जनयुद्ध सुरु भएको छ आज तिनै सुरु गर्ने प्रचण्ड उनको अङ्कमालमा छन् त्यस्तै गरेर विवादास्पद महाकाली सन्धि भयो शेरबहादुरको पालनामा अडचालिसजनाको जम्मो मन्त्री परिषद प्राडो पजेरो लगायत काण्डहरू पहिलो प्रधानमन्त्रीको कालमा भयो अब दोस्रो कुरा गरौँ साउन दुई हजार अन्ठाउन्नदेखि असो दुई हजार उनासाठीसम्म भए बहुमत सांसदको चाहना विपरीत संसद विघटन गर्ने यिनै शेरबहादुर आज ठ्याक्कै उन्नाइस वर्षपछि उनी फेरि त्यसै गरी हुँदैछ अनि पार्टी विभाजन गरे दरबार सक्रिय भयो शेरबहादुरकै बाटो खोले हो किस्तीमा बुझाएर प्रजातन्त्र किस्तीमा राखेर रा बुझाए भन्ने आरोप छ नि अनि तेस्रो कुरा जेठ दुई हजार एकसट्ठीदेखि माघ दुई हजार एकसट्ठीसम्म उनी भए त्यति बेला चाहिँ संसद बिनाको प्रधानमन्त्री निर्वाचन गराउन नसकेको आरोपमा राजाबाट बर्खास्त भए फेरि अनि राजनीतिक दलहरू आन्दोलित भए शेरबहादुरकै पालामा अनि चौथोमा चाहिँ उनले के गरेका छन् दुई जेठमा उनी प्रधानमन्त्री भए फागुन दुई हजार पार्टीको लज्जास्पद हार कोविन्दाङको बाटोमा पार्टीलाई पुर्याए नियुक्ति लगायत निर्णय विवादित बने काम चलाउ सरकारमा पनि निर्णय र नियुक्ति मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न रोक लगाए प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने कुरा गरे गरे प्रहरीका आइजिपीहरूमा आफ्नै चलखेल गर्ने प्रयास गरे यी धृष्टता शेरबहादुरले गरे भने पाँचौँ प्रधानमन्त्रीमा हामीले आशा के गर्दै शेरबहादुरमा यो त उनको दृष्टान्त भयो अब तपाईँले भन्दैन नानीदेखि लागेको बानी उनले गर्ने त्यही हो हेर्नुहोस् त्यसमा पनि उनी यति कमजोर छन् त्योभन्दा अगाडि त कमसेकम बलियो थिएन त होइन त्यो दोस्रोचोटि है कतिचोटि प्रधानमन्त्री हुँदाखेरि त बहुमतकै थिएँ तै पनि लगेर चाहिने किस्तिमा बुझाए बुझाए त उनले हो नि राजाले त के गरे होइन ल्याएर बुझाउँछ नि त लिनै पऱ्यो अब गर्ने के गर्ने होइन खुट्टा मुटो हुेर चाहिँ राख्छ लिबोग्छ सरकार भनेपछि त होइन अब यहाँ चाहिँ नि यिनले चाहिँ नि अहिले त यति कमजोर छन् होइन र दोस्रो कुरो के छ भनेदेखि अहिले ओलीले अहिले सबभन्दा बढी प्रधानमन्त्री लामो समय भएको सायद ओली नै होला साढे तिन गिर्जा प्रसाद पछि गिरिजा प्रसाद पनि भएनन् भएन यति भएन माधव नेपाल त्यो बिचमा चाहिँ दुईचोटि हारेर पनि प्रधानमन्त्री भएका माधव नेपाल थिए थिएन बिचमा त्यो त काम चलाउ मात्रै थियो चलाउ भयो भने त्यो पिरियड त चाहिँ सा झन्डै दुई वर्षदेखि यति धेरै होइन बढी हो त्यो दोस्रोमा माधव नेपाल आउँछन् सायद यो सबैभन्दा बढी चाहिँ केपी ओली नै ओली भयो उनले चाहिँ नि अहिले एउटा ले मलाई बिहान हिसाब गरेँ अब म त यो हेर्दिनँ यस्ता हिसाब तर तपाईँहरू नै पत्ता लगाउनु होला अहिले चाहिँ यो नेपालभरि होइन कुन कुन कता कति पद छन् भन्दाखेरि दसदेखि पन्ध्र हजार एमाले कार्यकर्ताहरूले जाहिर खाएका छन् है अब तिनले भोलि चाहिँ नि के माधवलाई छोड्ला <laughs> नि होइन हाम्रो जाहिर चाहिँ खत्तम पार्यो भनेर र माधवको सबभन्दा ठुलो समस्या अब त के हुन्छ भने आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाएर विपक्षीलाई चाहिँ नि प्रधानमन्त्री बनाउने चाहिँ नि यो कस्तो पार्टीको चाहिँ नि कुलङ्कार हो भनेर त मान्छे अब त्यो पार्टीमा त उठ्छ उठ्छ यो कुरा यही प्रश्न म तपाईँलाई सोध्न चाहन्थेँ हिजो माधव नेपालले विपक्षी गठबन्धन भनेको अन्तिम बैठकमा अब, अब मेरो अब मेरो उपादेयता सक्यो मैले संसद पुनर्स्थापित गर्नेसम्म मेरो भूमिका थियो मेरो भूमिका सक्यो तपाईँहरूले सरकार राम्ररी चलाउनु सकेसम्म एमाले पनि समेट्नुहोस् म चाहिँ मेरो पार्टीलाई बलियो बनाउन एकताबद्ध बनाउन जान्छु भनेर माधव नेपालले भने अब मेरो प्रश्न तपाईँलाई छ आफ्नै खदाको प्रधानमन्त्री अध्यक्ष आफ्नै पार्टीको अध्यक्षको प्रधानमन्त्रीलाई आज दुई तिहाईबाट सडकमा पुर्याएर काङ्ग्रेसको नेतालाई बिस सिटे तपाईँले भन्या भाषामा हामी सिकेहरूको कुरा नगरौँ बिस सिटेलाई यो मुलुकको प्रधानमन्त्री बनाउन सहयोग गरेर अब पार्टी मिलाउन जान्छु भन्दाखेरि केपी ओली लगायत त्यहाँ एमालेका नेता कार्यकर्ताले माधव नेपाल फुलमालाले स्वागत गर्लान् अथवा के गर्लान् होइन जुत्ताकोमा लगाइदिन्छन् जस्तो लाग्छ मलाई यिनी कुनै मिटिङमा गयो भने अब त्यो माइतीगर मण्डलमा हिजो देखिहाल्नुभयो त्यो आक्रोश होइन अब अशोभनीय थियो यो थियो तपाईँ हामीलाई चित्त नबुझ्ने प्रजातान्त्रिक आचरण भएन यो सबै आफ्नो ठाउँमा छ है तर आक्रोश त रहेछ नि भित्र त्यो भाषा सुन्नुभयो नि त त्यहाँ होइन त्यसैले यहाँ माधव नेपालको म कुनै त्यहाँ एमाले भित्र भविष्य देख्दिनँ उनले अर्को पार्टी बनाउनु पनि म तयार छु भन्ने आज चाहिँ एउटा मिल्यो भने ओलीले सम्मानजनक दिए भनेदेखि चाहिँ बस्ने अरे नत्र भने अर्को पार्टी बनाउने भनेर फेरि त्यसरी बोले बोलिसक्यो आइसकेको छ त्यो आइसक्यो मैले यिनको एमालेमा त के नेपाल राजनीतिमा पनि अब भविष्य चाहिँ छैन जस्तो लाग्छ मलाई किन आखिर त पच्चिस तिस मुखले पार्टी एकताबद्ध बनाउन जान्छु अब पार्टी बोलियो जान्छु के आधारमा कुनै आधारै छैन अब त्यो जुन हिजो दसविधै गऱ्यो नि हिजो छैन हतार हतार होइन किनभने यो फैसला आएपछि औचित्यै हुँदैन थियो त्यो उसको होइन त्यहाँ मुख्य मूल मुद्दामा यिनीहरू बोल्नै सकेका छैनन् के थियो त्यो मूल मुद्दा होइन मुख्य मूल मुद्दा भने यही अर्का अर्का अर् अर्को पार्टीको चाहिँ आफ्नोलाई विस्थापित गरेर अर्कोलाई प्रधानमन्त्री बनाउने होइन त्यहाँ यस्ता यस्ता मुद्दाहरू चाहिँ जुन मूल थिए नि ती मुद्दाहरूमा त त्यो दस बुधे त साइलेन्ट छ नि त के पनि बोलाएको छैन नि त भनेपछि त्यो दस बुधे भने त्यो सबैलाई बेको बनाउने अर्को दस्तावेज क्या होइन अब मलाई सुनाएको एउटा भाषा खुब मलाई मनपर्ने एमाले काहीँदा जति ठग्यो उति फाइदा भन्ने छ है होइन यो पनि त्यही हो क्या ए दस बुद्ध गराएको अब पार्टी मिल्यो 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 भनेर होइन जब मूल मुद्दामै तपाईँहरू मिल्नु भएको छैन होइन भनेपछि यो बाँकी भोटर तपाईँकै कार्यकर्तालाई कति बेकु बनाउनुहुन्छ यार तर आजको सामाजिक सञ्जालमा हेर्दा र सञ्चार माध्यममा हेर्दा संसद पुनर्स्थापना गर्ने मूल नायक नेपाल दे नेपाल भनिया छ हामीले कुरा गर्दा नायक खल नायक, नायक।, नायक? ना? नायक ना? त ना? अब माधव यक पुरै छैन यो खलनायक यो त एकदम यो चाहिँ यो भारतमा एकचोटि चाहिँ बिचमा अब बिजेपी त्यसै राइज भयो होइन किनभने नेपाली यो इन्डियन नेसनल कङ्ग्रेसले पनि चाहिँ नि विकृति गरेका थियो अनेक थियो त्यसपछि जनता दल भन्ने आएको थियो त्यसको झन्चौपट थियो होइन त्यो विकृतिमा कस्तो थियो भने आफ्नै सरकार गिराउने आफ्नै उ गर्ने भन्ने त्यो विकृति आएपछि अनि पछि फेरि चाहिँ नि काङ्ग्रेसको राइज भयो होइन त्यसले गर्दा इन्दिरा गान्धी फेरि आइन् अनि त्यसपछि गएर फेरि यो चाहिँ नि अब अहिले त भाजपा नै आइसक्यो माथि होइन त्यो त्यसको परिणाम चाहिँ भयानक हुन्छ त्यसमा पनि यिनीहरू माधव नेपाल भनेका अब झलनाथ भनेका बिरामी छन् क्या र होइन यिनीहरूको अब उमेरले पनि दिँदैन त्यहाँ पार्टीभित्र यो सङ्घीयता ल्याएकै म केमा भन्छु भने मैले जति अध्ययन गरेँ यहाँले गाउँ गाउँ हिँडेको छु अनेक छु होइन बिचमा अध्ययन गर्ने क्रममा आफ्नै अरू किसिमको अध्ययनमा पनि अब गाउँमा गएपछि सोधिन्छ नि होइन यो चाहिँ सर्वदलीय सङ्गठनहरू जुन उनीहरूले बनाएको थिए यो नारी मञ्च भन्ने राम्रै कुरा गरिरहेको थियो कि बिचमा यो दस वर्षको त्यो यो यो चारौँ चौथो बौद्धलमा त्यो सबै त्यागेर यो चाहिने एउटा सङ्घीयता ल्याएर चाहिँ खत्तम पाइरहेको छ नि त्यो अर्कै कुरो हो त्यो लामो छ कथा तर त्यहाँ बुझ्दाखेरि के देख्यो भने यो किन ल्याए त यो संहिता यिनको त न न त त्यो बारबुदे न यो चाहिँ चाहिने बासठी त्रिसठीमा चाहिँ नि त्यो सम्झौता राजासँग भएको त्यसमा यो सङ्घीयता भन्ने त कहीँ पनि थिएन पछि मधेस आन्दोलनद्वारा चाहिँ नि यसलाई स्थापित गराएको हो होइन भारतले नै त्यो त प्रश्न देख्यो नि पहिले तराई टुक्राउने एक मधेसी एक प्रदेश ए बाबा मधेसमा त त्यत्तिकै चाहिँ नि आफूलाई मधेसी भन्ने बाहेक त त्यत्तिकै जनसङ्ख्या छ नि त त्यहाँहरूको पाहाडियाको थारूको जसले मधेस भन्ने मान्दै मान्दैन होइन फिफ्टी पर्सेन्ट बढी त तिनै होला नि अहिले होइन अब त्यस्तो ठाउँमा चाहिँ नि एक मधेस एक प्रदेश भन्यो भने एक नेपाल एक प्रदेश किन हुँदैन मलाई बताउनुहोस् न, मला न? आखिर त्यो हुँदैन भनेर खालि बागमती र कोसी बिचको लागि चाहिँ नि अहिले दुई नम्बरमा चाहिँ मधेस भनेर राखेँ हुन् नि होइन किन चल्दैन बाबा त्यो नचल्ने त त्यस्तो एजेन्डा कसरी आयो त भन्दा यो सङ्घीयताको मैले बुझेँ अनि त्यसमा यी हाम्रा माधव नेपालहरू यी शेरबहादुरहरू गिर्जाहरूले कसरी माने त के गरी माने यिनको पनि त राजनीतिक सुझबुझ सुज़, त त तपाईँ हाम्रोभन्दा त अलिक बढी नै होला त्यो त उनको पेसै हो तपाईँ हाम्रो त होइन भन्दा मैले चाहिँ मलाई ब्रह्मज्ञान प्राप्त भएको त्यस्तै गाउँमा डुल्दाखेरि के थाहा पाएँ भने यो सबै ल्याएको के रहेछ भने दोस्रो पुस्ताको नेताहरू न छटफटाहट भयो राजनीति गरेपछि कुनै दिन पार्टीको अध्यक्ष हुने कुनै दिन प्रधानमन्त्री हुने भने त आकाङ्क्षा नराखिकन त कोही राजनीतिमा त्यो जोगी हुनु त हिँड्दैन होइन त यिनीमा विशेष गरी एमाले भित्र कम्युनिस्टभित्र र काङ्ग्रेसभित्र पनि त्यो तबका चाहिँ नि एकदम चाहिँ नि उयो किनभने माथि बसेकाहरूले पच्चिस वर्ष खाइसके ए छाँड्ने छाँटै छैन शेरबहादुर यत्रो चाहिँ नि भनौँ गृहमन्त्री तिस वर्षसम्म त यो माथि सत्तामै छन् नि यिनीहरू होइन शेरबहादुर गृहमन्त्री भएको कहिले पहिलो गिर्जाको क्याबिनेट भएको माधव नेपाल डेप्युटी प्राइम मिनिस्टर भएको मनमोहन गोपाल पच्चिस वर्ष त गइसक्यो भनेपछि यिनी नै माथि बसिरहने भने अनि हाम्रो पालो कहिले आउने भन्ने यिनीहरूको चाहिँ त्यो हुन्छ नि त्यो भएको हुनाले पख तँलाई चाहिँ फलान ठाउँमा मुख्यमन्त्री मलाई यो के सो स्थापितले भनेको थियो कुरो है तँ फला ठाउँको चाहिने पूर्वाधार मन्त्री भनेपछि हामी बेकुब भएर मख भएर गएर केही कामै गर्न सकिँदैन भनेर बसिरहेको छौँ रोजगारीका लागि <laughs> यो यिनीहरूले कार्यकर्ताको हामी का हामी ट्याक्स पेयरको पैसामा यिनलाई पाल्ने व्यवस्थापन कार्यकर्ता व्यवस्था पाल्ने पाल्ने अब अब महत्त्वपूर्ण कुरा म अझै एउटा बाँकी छ तपाईँसँग अर्को एउटा कुरा जोड्न खोजे आज प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट विदाई हुनुभन्दा एक दिन अगाडि लगभग एक घन्टा लामो भाषण गर्नुभयो होला सायद तपाईँ र म कुराकानी गर्ने बेला नि भाषणमै तपाईँ आउँदाखेरि अब यो, यो त होल व्यवस्थाै नचल्ने व्यवस्थामा उनी चाहिँ नि जहाजको क्याप्टेन भएर हिँड्याएर त्यो डुब्ने जहाजको क्याप्टेनले धेरै गर्न सक्दैन भने त त्यो मेरो पुरानो मान्यता सम्झिन लागेको केही पनि छैन नि होइन सम्झिन लागेको पनि छन् गरेका छन् काम नगरेका होइनन् यिनले चिनसित त्यत्रो चाहिने सुरु गरिदियो नि त यिनीले यो पहिल्यै कार्यकालमा उसले पारवान सम्झौता होइन पारवान सम्झौता इत्यादि गरे यिनले होइन त्यो सम्झन लागेको त छ किनभने हामी त अब भनौँ न अब कानुनी रूपमा भए पनि अन्तर्राष्ट्रिय कानुनको रूपमा भयो भने भारतसित मात्रै निर्भर त अब छैनौँ भारतले त्यसरी नाकाबन्दी गर्न कानुनी रूपमा अब सक्दैन यो केपिओलाई श्रेय जान्छ यसको कुरामा होइन त्यतापट्टि खोलेको चाहिनेमा त्यस्तै चाहिने उनले अब अरू कुरा छोड्ने हो भने मेरै विषयका बि उसमा पनि यो अल्झिएर बसेका योजनाहरू जबरजस्ती सञ्चालन चाहिँ गराइदियो ठिक गरे बेठी गरे त्यो छ है मेलाम्सी आउनैपर्छ भने हिजो अस्तिसम्म चाहिँ त्यो चाहिँ चाहिने चलायो भने होइन होइन यति दिनमा म उद्घाटन गर्छु त गर भन्ने नेताले गर्ने काम त्यही हो प्रधानमन्त्रीले क्या उनले गएर आफै चाहिँ त्यहाँ चाहिँ गरे त अर्कैको पालादेखि सुरु भएको होइन सुरु भए पनि त्यो अल्झिएर बसेको थियो यही ताल हुने हो भने त अर्को दस वर्ष पनि नबनेर बस्थ्यो भारतको त्यो एउटा एउटा ठेकेदारलाई यिनले म्यानेज गर्न नसकेर बसेको थिएँ नि त यहाँ त नेताले गर्नु त गर जबरजस्ती भनेर जस्तै म मन्त्री हुँदाखेरि मैले पनि माओवादी त्यत्रो युद्ध चलिरहेको बेलामा बुढी गण्डकीमा डबल ट्रिपल सिफ्ट गराएर छोडिदिएको थिएँ नि त मैले पनि होइन अब मैले नै गएर त्यहाँ चाहिँ सावेल लिएर खन्ने त होइन नि त्यहाँ धर्रा उठाउनु भयो होइन त्यो मध्यमर्स्यान्डीको उसमा अब धर्रा पनि उठाए अब ठिक छ अब उनलाई उद्घाटन प्रेम हो त्यो नेताहरू सबैलाई हुन्छ उनले मात्र दिउँसो दिने कुरो छैन यसमा होइन तर शिलान्यास गरेर अर्को प्रधानमन्त्रीले शिलान्यास गर्न केही बाँकी राखिदिनु भएन भन्ने त्यो पनि छ फेरि नचाहिने काम तिन सयवटा अस्पताल एकै दिनमा शिलान्यास गर्ने यस्ता नचाहिने काम पनि धेरै गर्नुभएको छ अब पानी जहाजको कार्यालय शिलान्यास गरेर होइन तर दुई चारवटा त यसले फोर्स त गरे नि काम त होइन फोर्स गरेर काम चाहिँ त गरायो तर उहाँको कोभिडको सिल्डको पनि त अब आज एउटा मुख्य कुरा के भने छन् भने यति यति यतिवटा नम्बरै दिएको छन् तपाईँ चेक गर्नु होला अब चाहिँ कोभिड चाहिँ नि अनि उसले एउटा ब्याङ्क पनि हालेका छन् अब भोलिदेखि त्यहाँ अब आएको अब हामीले नै त्यहाँ ल्याएको कोभिडहरू आउँदैछन् अझ आउँदैछन् कतिवटा भनेर एग्रिमेन्टको कुरा छन् COVID वने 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 था। था का अब भोलि यही कोभिडसिल्ड आयो भनेर भोलि तस्विर खिचाएर उद्घाटन गर्नेहरू पनि दिनुहुनेछ भनेर उनले भन्न पनि आएको है त्यो पनि त्यो कुरो हो त्यो है त्यसैले यिनले सक्ने काम अलिकति राम्रो पनि गरेका छन् नचाहिने चाहिने प्रचारका काम पनि दुइटै गरेका छन् तर समष्टिगत रूपमा हेर्ने हो भने मलाई भन्नुहुन्छ भने अब आउने ओलीले आउने देउवाल त झन् त्यति पनि गर्न सक्ला जस्तो मलाई लाग्दैन त्यो डुब्न लागेको टाइट्यानिक यो बाह्र बुधेले जन्माएको यो व्यवस्था यो डुब्न लागेको टाइट्यानिक हो यो पाँचौँ बहुदल चरणमा होइन र यो डुब्न लागेको टाइटानिकमा चाहिँ नि तपाईँले कुन डोरी समातेर संविधानको यो धारा र त्यो धारा डोरी समातेर तपाईँले त्राण चाहिँ पाउनुहुन्न प्रधानमन्त्रीको सम्बोधनमा आएको कुरा थियो नि म जनताको आदेश होइन परमादेशले त्यो फ्याक्ट हो त्यो ठिक हो त्यो फ्याक्ट हो त्यो त यो कुन्ठा मात्रै पोख्नु भएको प्रधानमन्त्रीले अब त्यो ठिक हो त्यो मैले अघि नै भने नि होइन कतिपय कुरा अदालतले चाहिँ नि हामी भोटरको भावनालाई छोएको छ होइन जस्तै यो चाहिँ नि यो के अरे ह्विप नलाग्ने वर्ने भनेर तर त्यसले अरू नै प्रब्लम जन्माउँछ होइन त्यस्तै चाहिँ नि अलिकति अराजकै भइसकेका थियो चाहिँ नि नियुक्ति सियुक्ति नि यो बाबा चुनाव घोषणा गरिसकेपछि तपाईँले नैतिकताको आधारमा तपाईँले चुनाव घोषणा गरिसकेपछि यो चुनावलाई असर गर्न सक्ने केही काम गर्नुहुन्न अरू कुरो छोडिदिउँ न विष्णु पौडेलले चाहिँ त्यो कालीगण्डकी डाइभर्जन चाहिँ अफिस खोल्नुहुन्छ त्यो त स्वरै अनैतिक अनैतिक काम हो त्यो होइन अब कालीगण्डकी त्यो डाइभर्जन चाहिन्छ चाहिँदैन यो त्यसको अर्को विवाद छ त्यतापट्टि नजाउँ मैले बोलि पनि सकेको छु यसको बारेमा होइन त्यहाँ त्यहाँ हाइड्रोलोजिकल वाटर ब्यालेन्सको अध्ययन सधैँ के पनि भएको छैन त्यो कुनै दिन त्यो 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 अर्कै कुरो छ तर चुनाव घोषणा उसले गरे यता मैले गरेँ होइन मैले गरेँ होइन होइन उहाँहरूले नै चुनाव घोषणा गरे त्यो अदालतले ठिक छैन भनिदियो अब चुनाव हुँदैन होला हुन त के डेढ वर्षमा त हुनैपर्छ होइन तै पनि उहाँहरूले चुनाव घोषणा गरेर चुनावको बेसिक आचार संहिता संहिताको नैतिकता पालन गर्नु भएन यस्ता यस्ता कामले होइन नियुक्ति गर्नु हुँदैन थियो त्यहाँ हो हो चल्दैन सरकार त्यो चाहिँ पा, पाँच पाँचवटा चारवटा मन्त्री लिएर चल्दैन होला चल्दैन त चल्दैन चल्छ चल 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 पनि किनभने तपाईँ नबिर्सन्नुहोस् जापानमा जम्मा दसवटा मन्त्रालय छ थाहा छ त्यत्रो राष्ट्र होइन अमेरिका अमेरिकापछि दोस्रो थियो अब चिनले त्यो अगाडि मात्रै हो होइन न अस्तिसम्म त जापान त दोस्रो ठुलो इकोनोमी थियो नि युरोपभन्दा बढीको होइन दसवटा मन्त्रालय चल्दो रहेछ अमेरिकामा पनि त्यो त्यही आठ दसवटा मात्रै मन्त्रालय छन् है आखिर चल्दो रहेछ नि त त्यहाँ अब सेरबहादुरै हो त राखेँ अन्त कृतिमा जसो मन्त्रालय फुटाएका यिनले हुन् नि त उनका दुइटा चाहिने हनुमानहरूलाई चाहिँ मन्त्री बनाउनु पऱ्यो भनेर ऊर्जा र चाहिँ सिँचाइ बनाएको आवश्यकै थिएन त्यो होइन कुनै त्यसमा प्राविधिक चाहिँ नि कुनै तर्कै छैन त्यसमा मुख्य के भने उनका दुइटा हनुमानलाई चाहिँ मन्त्री बनाउनु पर्यो भनेर फुटाएको अब यो त केपी ओलीको विगतको कुरा गर्यो अब शेरबहादुरको च्यालेन्ज र चुनौती चाहिँ के के हुन सक्छन् अब ज्योतिषकै कुरा गर्ने भने सातपटक प्रधानमन्त्री हुन्छ भनेका मान्छेहरू हाँस्थे पनि सम्भावना पनि देखिन्न थियो अब त्यो पोल्टामा आइसक्यो के शेरबहादुरको अब ज्योतिषले चार महिना शेरबहादुरलाई अप्ठ्यारो छ भनेर व्याख्या गरे तिनै ज्योतिषले फेरि अब शेरबहादुरको अगाडिका चुनौतीहरू र विश्वासको मत पाएनन् भने माधव नेपालहरूले त त्यो अदालतले सजिलो बनाइदिएको छ भोट हालि हाल्छन् अथवा हाल्दैनन् अदालतले सजिलो बनाइदिएको अब छ अबको एक महिनामा शेरबहादुरले विश्वासको मत पाएनन् भने अथवा पाए भने शेरबहादुरका अगाडि देखिएका चुनौतीका पाहाडहरू के हो मैले त त्यो विश्वासको मतभन्दा अगाडि नै यिनको चुनौतीमा यिनी थिचेर किचिन्छन् जस्तो लागिरहेको छ कस्तो अब के भन्दा पहिले त मन्त्रीमण्डलै गठन गर्न यिनलाई गाह्रो हुन्छ हजुर होइन अब त्यो अस्थिर मन्त्रीमण्डल हरेक दिन चेन्ज हुने हरेक दिन मान्छे थप्ने गर्ने त त्यो अर्कै कुरो भयो है अब यिनको जम्मा बिसवटा सिट सांसद छन् त्यहाँ अनि माथि हाउसको गरेर यिनले मन्त्री बनाउने योग्य मान्छे यिनका मुख्य मुख्य चाहिने हस्तीहरू चुनाव हारेका छन् होइन अब हिजो नै हो क्याएर बामदेव गौतम रुँदै थिएँ नि त्यो अप्पर हाउसमा प्रधानमन्त्री बनाउनु पऱ्यो प्रधानमन्त्री बनाइदिएन मलाई संविधान फेरेर भए पनि बनाइदेऊ बाबा अपर हाउसबाट पनि बुन्ने भनेर होइन अब यस्ता यस्ता चाहिने हरिलष्टकहरू चाहिँ नि चाहिँ चुनेर आएछन् त्यो त एमालेपट्टि भयो काङ्ग्रेसमा पनि चाहिँ नि मन्त्री भएर चलाउन सक्ने योग्य पात्र छैन किन यिनीहरूले हुके बैठकै टिकेहरूलाई मात्रै ल्याए होइन योग्य मान्छे ल्याएनन् योग्य मान्छेहरूलाई ल्याएको भए जसलाई पनि त्यहाँबाट चाहिँ नि चु चुनेर यो मन्त्रालयले चला त्यो मन्त्रालयले भन्न सकिन्थ्यो तर उनीहरू त हुके बैठकीयहरूलाई मात्रै चाहिँ टिका लगाएर ल्याए टिके बनाए होइन त्यसले गर्दाखेरि यिनको सबभन्दा ठुलो चुनौती त पहिले आफ्नै भित्रबाट कसलाई अब दुई चारजना नाम छन् ना। होइन त्यो सबै उनले पाउने होइनन् ती राम्रा मन्त्रालय नभइकन तिनी सायद जान्न होला अब भोलि जसपालाई ल्याउने र प्रचण्डेवालाहरूलाई ल्याउने हो भने उनले पनि त राम्रो मन्त्रालय नभइकन आउँदिन भन्छन् राम्रो भने मल्लदार मन्त्रालय होइन अब त्यो गर्न यिनले मिलाउन सक्छन् जस्तो मलाई चाहिँ लाग्दैन यो पहिलो चुनौती भयो यो त सबभन्दा पहिलो यसैले यिनलाई न्याक्छ अब यसले अर्को समस्या के ल्याउँछ भने भोलि विश्वासको मत लिने बेलामा त यो सबले त खेल्छ त्यहाँ ए हामीलाई नदिने पखलास भनेर त्यहाँ कति बार्गेनिङ हुन्छ कति कसको खुट्टा मात्रै सेरबहादुर ढोक्दै हिँड्नुपर्ने हुन्छ भोलि होइन त्यसैले गर्दाखेरि मैले चाहिँ यो विश्वासको मत पायो भने पनि त्यो यति निर्लज ढङ्गले चाहिँ त्यहाँ लेनदेन भएको हुन्छ है कि चाहिँ त्यो भोलि त्यो अनैतिक भएर त्यो चल्नै सक्दैन यो सरकार पाएनन् भने चाहिँ फेरि मध्यावधि घोषणा हो अब व्यवस्था अनुसार त त्यही सक्यार होइन चाहिँ नि भएन भने मध्यावधि चाहिँ मध्यावधि त के भने अब आइसक्यो टाइम होइन ली इलेक्सनमा अब अन्तिममा म तपाईँसँग एउटा महत्त्वपूर्ण प्रश्न सोध्छु यी सबै कुरामा राज संस्था पुनर्स्थापित हुन्छ पुनर्स्थापित हुन्छ भनेर धेरैले व्याख्या गरे तपाईँ त राजावादी उसै पनि तपाईँ त राजा राज संस्थावादी राजा आएकै तपाईँको लागि ठिक छ तपाईँहरूले जुन लिगेसी बोक्नुहुन्छ त्यो लिगेसीले राजा नै खोज्छ अब राजा आउने छिद्र कहाँ छ अब यो यो यिनीहरूले त संसद पुनर्स्थापित भइसकेपछि व्यवस्था पनि बच्यो संविधान पनि बच्यो सबै प्रणाली बच्यो अब हामी लिगमा आइसक्यौँ भनेर भनिरहेछन् अब राजा आउने छिद्र छ कि छैन र यही महत्वपूर्ण अदालतको निर्णयले यति दुर्गामी असर राख्दो रहेछ तपाईँहरूले दुई हजार सत्तालिस सालको संविधान पुनर्स्थापित गर्नुपर्छ भनेर कुनै समय तपाईँ गो देवेन्द्र नेपालीहरूले तपाईँहरूले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ अब यदि त्यो ठ्याक्कै यसै गरी अकल्पनीय गर्दो रहेछ नि त अदालतले त यसै गरी त्यो तपाईँहरूको मुद्दा बिउदाइदियो सत्तालिस सालको संविधान बिउताइदियो भने के हुन्छ बिउदाइदिन भने अब राज संस्था आउने त्यो छिद्र के छ यो यो षयमा प्रश्न पारिदिनुहोस् नि हामी नि अब यो सत्तालिस साल संविधान हामीले क्याम्पेनै गरेका हो तर अनि त्यसपछि हामी जब संविधानै अर्को आइसकेपछि चाहिँ नि अलि सेलाएर बसेर चाहिँ हौँ है किनभने अब हुन थाल्यो फेरि बस हुन थाल्यो त्यो राम्रो कुरो हो तर हामीले त्यो किन भने हो भने यो जति विकृतिहरू यिनले जति विसङ्गतिहरू जे जे काम गरे होइन दुई हजार त्रिसठी सालदेखि यो सत्तालिस सालको संविधानमै टेकेर त्यसलाई कुल्चिने तोडमोड गर्ने गरेर गरेका हुन् क्या त्यसैले यो विसङ्गति सच्याउनलाई पनि जहाँबाट तपाईँले गल्ती गर्नु हो त्यहाँ फर्किनै पर्ने जरुरी छ पहिलो कुरा र त्यसैमा शपथ खाएका हुन् यी सबैले होइन भलै त्यो शपथको विरुद्ध उनीहरूले अनैतिक काम गरे यी सबै गरे अरू देशमा आए त दुलोमा लुकेर समाजमा मुख देखाउनु नहुने हुन्थ्यो यिनीहरूको नेपालमा मात्रै हो चाहिँ एकदम चाहिँ नेता भएरै होइन त सत्तालिस सालको संविधान उहाँहरूले नै भने हो संसारको उत्कृष्ट हामी भन्दैनौँ फेरि यो चाहिन्छ भन्ने त्यसमा धेरै ठुला नि समस्याहरू पनि छन् त्यसलाई सुधार्नुपर्छ तर सत्तालिस सालको संविधानमा चाहिँ नि सबैलाई समेट्ने व्यवस्था छ त्यो नम्बर वान सबै राजनीतिक होस् माओवादीले पनि बनाएको हो त्यो नबीर सुनोला निर्मल लामा त्यसको बनाउने मध्ये थिए माओवादीका गुरु हुन् माधव नेपाल त त्यसका उै थिए होइन त यिनीले आफै बनाएको संविधान त्यसैमा शपथ खाएर त्यही कुल्चिने काम गरेको हुनाले होइन जुन ठाउँबाट तपाईँ बाटो बिराउनु भयो त्यहाँ नआइकन तपाईँ सही बाटोमा जान सक्नुहुन्न अब प्रतिगमन भन्नुहुन्छ ए बाबा अहिले कति जेठ कतिमा फर्किने हिमालय भए त्यो प्रतिगमन होइन उहाँहरूको भाषामा प्रतिगमन हाम्रो भाषामा त बुद्धिमानी तपाईँ गल्ती बाटोमा चाहिँ बुझ्न बन्दगल्लीमा छेर्नु भएको छ भने सही बाटोमा आ आउनु भनेको बुद्धिमानी हो त्यो प्रतिगमन होइन है तर यो विकृत वामबादका चाहिने शब्दजालहरू यस्ता छन् कि त्यसले नेपाली मानस मानसिकतालाई गाज्याएको छ ओ प्रतिगमन यो होइन भन्ने है त्यो बेकार कुरो हो त्यसैले हाम हाम्रो भनाइ चाहिँ के हो भने अहिले जुन एउटा डरलाग्दो एउटा चाहिँ प सिनारी अगाडि देखिया छ नि यो चल्दैन यो टाइट्यानिक डुब्दैछ होइन यो बाह्र उदेले जन्माएको यो बासठी त्रिसठीको चाहिने उसले र यो संविधान बा बहत्तरको यो नचल्ने यो त एउटा मात्रै विकृति यस्तो संविधान यस्ता कति विकृत छन् कति बिक्रिन्छन् संहिता नै बिकृत छ एउटा चल्याएको छैन देखिहालौँ त्यसैले यो दुर्घटनामा नजाने हो भने सबभन्दा सजिलो राष्ट्रको लागि चाहिँ सत्तालिसमा फर्किने हो तर त्यसमा चाहिँ सबभन्दा अप्ठ्यारो केमा छ भने यिनैको मुखरातो हुन्छ दुई चार नेताहरूको र दुई चार नागरिक तथाकथित अभियन्ताहरूको होइन त्यसैले अहिले यसको बाधक भनेको चाहिँ नि यी नेता र यी दुई चारवटा नागरिक अभियन्ता हुन् होइन तिनको मुख रातो तर त्यो सानो मूल्य हो क्या देशको लागि चाहिँ यदि त्यो भइदियो भने देश सही बाटोमा जान्छ त्यहाँबाट चाहिँ जे जे गर्नुपर्छ जनतासङ्ग्रह गर्नुपर्छ गर्नुहोस् जे जे गर्नुपर्छ सुधार्दै जानुहोस् त्यो सम्भावना कतिको देख्नुहुन्छ सम्भावना भन्दा पनि अपरिहारता देख्दछु म अब राष्ट्र संस्था पुनर्स्थापितको कुरा तपाईँले धेरै गर्नुभएको थियो भारत र चिन सघा भएको थियो अब त्यो छिद्र छिद्रबाकी छ अझै अब कस्तो छ भनेदेखि यो सबैको लागि अपरिहार्य हुँदै गइरहेछ क्या होइन अब त्यसै भारतले पनि अस्ति राजालाई चाहिँ हरिद्वारमा बोलाएको होइन क्या अब कहिले हुन्छ त कहिले आउँछ त अब त्यो त भन्न सकिँदैन तपाईँकै शेरवादरकै ज्योतिषीले सोध्नु पर्ला कि यो हामी ज्योतिष हो तर हेर्दाखेरि के भने सबभन्दा कम दुर्घटना हुने बाटो भने यही हो त्यो बाटोमा गएन भने अरू विकल्प भनेको भोलि सैनिक शासन भोलि नेपाल टुक्रिने यहाँ अनेक चाहिने प्रान्तहरू छुट्टिने के, के के हुन्छ के के हुन्छ भनेपछि राजनीति सही बाटोमा आएको छैन अझै खतरनाक सुनामी झन् जो, खतरनाक चाहिने झन् खतरनाक गल्लीमा अड्क्या